संविधानले स्थानीय तह सञ्चालनका लागि आवश्यक कानून बनाउने अधिकार स्थानीय तहलाई नै दिएको छ। केही स्थानीय तह अलमलमा परिरहेको बेला रुकुमपूर्वका स्थानीय तह भने कानून निर्माणमा जुटेका छन्। रुकुमपूर्वको भूमे गाउँपालिकाले हालसम्म 27 वटा कानून निर्माण गरिसकेको छ। पहिलो कुरा गाउँपालिका चाहिँ निर्माण भइसकेपछि यसको मुख्य जिम्मेवारी भनेको संविधान बमोजिम स्थानीय तहमा चाहिने नियम ऐन कानुनहरू निर्माण गर्नुपर्ने हो। त्यसको निम्ति हाम्रो गाउँपालिकाले हालसम्म चाहिँ 27 वटा ऐनहरू तपाईँको चाहिँ विनियमहरू कार्यविधिहरू चाहिँ पारित गरेको चाहिँ छ। निर्माण भएका कानुनहरू केही संघीय सरकारबाट प्राप्त नमुना कानुनका आधारमा बनाइएका छन् भने केही स्थानीय आवश्यकताको आधारमा गाउँपालिकाले नै बनाएको छ। संघीय सरकारले पठाएको नमुना कानुनले मात्र गाउँपालिकाको सबै विषय समेट्न नसक्ने भएपछि स्थानीय आवश्यकतालाई मध्यनजर गरी थप कानुन बनाइएको हो। त्यस्तै रुकुमपूर्वकै सिस्ने गाउँपालिकाले पनि कानुन निर्माण लगायतका काममा तीव्रता दिएको छ। हालसम्म ऐन नियमावली विनियम कार्यविधि निर्देशिका बनाउने क्रम जारी रहेको गाउँपालिकाकी अध्यक्ष कुमारी बरालले जानकारी दिनुभएको छ। सिस्ने गाउँ कार्यपालिकाको कानुनहरू अहिलेसम्म हामीले 20 वटा कानुन पारित गरिसकेका छौँ। यो सिस्ने गाउँपालिकाको कानुनहरू हामीले काम गर्दै जाने क्रममा जे जे समस्याहरू आउँछन् त्यो समस्याबाट समाधान गर्नको लागि कुन कानुनको आवश्यकता पर्दछ त्यस अन्तर्गत हामीले कानुनहरूको व्यवस्थापन गर्दै जानेछौँ अथवा त्यसको निर्माण गरेर कार्यान्वयनतर्फ जान। रुकुमपूर्वको अर्को स्थानीय तह पुथा उत्तर गङ्गा गाउँपालिकाले भने हालसम्म 7 वटा मात्रै कानुन बनाएको छ। स्थानीय सरकारले यति सङ्ख्यामा कानुन निर्माण गर्ने भन्ने कुनै मापदण्ड नहुँदा आवश्यकता अनुसार कानुन बनाउने गाउँपालिकाका जनप्रतिनिधिहरूको भनाइ छ। मेघराज खड्का, रुकुम।